हेलो हेलो हामी चाहिँ आज हामी हेर्न जान लाग्यो कारे हो हिगासीमा छेमा हाम्रो भाइहरू हाम्रो भाइ हिरो कति धेरैमा पैसा लाग्छ बाहिर इसा यो चाहिँ जम्का भेट प्लानिङ नभइकन सबैको भेट भयो तिमीलाई त देखेन हौ हेलो वाओ मेरी पूजली हेरा भिडियो हेर हाना मेरो वाओ हामीले गरौँ वाह आमा कत्रो ठुलो अब उर्रा ग्रीन हो यो त पक्का होइन भने हो ग्रीन रकेट गयो रकेट कहाँ माथि पुग्छ होला क्या है
मिठो भयो मिठो छ मिठो छ टक्कै लाग्यो पक्कै लाग्यो मलाई भेटेकी देखेकी ल कस्तो आयो रे लु भिडियो चाहिँ किन हेर्न परेको तपाईँलाई खोइ कता गयो त आधी मात्र भयो आधी त भुइँमा झरे अब आउँछ कि एकैचोटि ऊ कति धेरै यो त लोवाला परेछ क्या एनर्जी लस भयो जस्तो छ लौ ल्या आयो ल बोलाउनु खै बिहान जन्माएर आएको यहाँ कसो फुटा खिचिन्छ यहाँनिर ल यता Thank you.